प्रस्तुत छ 2080 साल फाल्गुन 29 गते मंगलबार, तदनुसार 12 मार्च सन् 2024 दैनिक राशिफल। म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु। तपाईलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु। स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशि फलादेश समावेश गरिएको छ। आउनुहोस्, सबैभन्दा पहिले आज मङ्गलबारको दिन मङ्गल ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ क्राम क्रीम क्रौं सः भौमाय नमः। ॐ गं गणपतये नमः। धरणी गर्भसम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मङ्गलं प्रणमाम्यहम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस्, तपाईँलाई पुनः स्वागत गर्दछु। आज फाल्गुन 29 गते, तदनुसार 12 मार्च गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै फाल्गुन शुक्ल द्वितीय तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये फाल्गुन महिनामा जन्म लिने तथा मीन राशिका वरेवती नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ अर्थात् एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि तिर्कालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई सुवास्ते पन्थनः सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा अमला वा सक्खर खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्बत 2080 साल फाल्गुन महिनाको 29 गते मङ्गलबार, तदनुसार ईस्वी सम्बत 2024 मार्च महिनाको 12 तारिक, साके 1945, नेपाल सम्बत 1144, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव छैन। आजको मुहूर्त रहेको छ शिववास अर्थात् रुद्र पूजा जुरेको दिन वा रुद्राभिषेकको। चन्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लाथ्व द्वितीय तिथि दिउँसो 10:43 त्यसपछि तृतीय तिथि रेवती नक्षत्र मध्यरात्रिपछि 12:32 त्यसपछि अश्विनी नक्षत्र चन्द्रमा मीन राशिमा मध्यरात्रिपछि 12:32 त्यसपछि मेष राशिमा शुक्ल योग दिउँसो 11:18 त्यसपछि ब्रह्म योग सुरुमा कोलपकरण दिउँसो 10:43 त्यसपछि तैतिलकरण बेलुका 9:37 अन्तिममा ग्रहकरण आनन्दादि योगमा शुभ चन्द्रवर्ण पहेँलो चन्द्र दिशा उत्तर योगिनी दिशा उत्तर दिउँसो 10:43 त्यसपछि आग्नेय बार्सुल उत्तर धनिष्ठा पञ्चक वा सरुन समाप्ति मध्यरात्रिपछि 12:32 बाण पञ्चकमध्ये मृत्यु बाण दिउँसो 3:07 त्यसपछि अग्निबाण नक्षत्र शुल दक्षिण काल राहु चक्रमा कालको दिशा पश्चिम र पासको दिशा पूर्व। आज सूर्योदय बिहान
6:19 मा र सूर्यास्त साँझ 6:10 मा। त्यस्तै चन्द्रोदय बिहान 7:45 मा र चन्द्रास्त बेलुका 7:16 मा। आज मध्यरात्रिपछि 12:32 भन्दा पहिले जन्मिएका बालबालिकाको मीन राशि हुन्छ भने त्यसपछि जन्मिएका सबै बालबालिकाको मेष राशि हुनेछ। आज रेवती र अश्विनी नक्षत्र परेको दिन हो। यी दुवै नक्षत्रलाई गण्डमूल संज्ञक नक्षत्र भन्ने गरिन्छ। यस्तो नक्षत्रमा जन्मिएका बालबालिकाको सामान्य परिस्थितिमा जन्मकालको 27 दिनभित्र गण्डमूल शान्ति कर्म गर्ने ज्योतिषीय विधान रहेको देखिन्छ। आजका लागि राहुकाल यमघण्ट र गुलिककाल। राहुकाल दिउँसो 3:12 4:41 यमघण्ट बिहान 9:17 10:46 गुलिककाल दिउँसो 12:15 1:43 अनि काल बारबेला दिउँसो 1:43 3:12। आज शुभ कर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:51 12:38 अनि लाभ बारबेलाको समय दिउँसो 10:46 12:15। आज यात्राका लागि पुरुषको नेतृत्वमा पश्चिम र उत्तर दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा दिउँसो 10:43 पछि वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा अमला वा सखर खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि फाल्गुन मसान्त। भोलिको मुहूर्त रहेको छ अग्निवास अर्थात् यज्ञ र हवनादि जुरेको दिन अनि अन्नप्राशन अर्थात् पास्नी। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्र आदि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा मीन राशिको चन्द्रमा छ, तर मध्यरात्रिपछि 12:32 चन्द्रमाले राशि परिवर्तन गरी मेष राशिमा प्रवेश गर्नेछ। उदय कालिक कुण्डली अनुसार पहिलो भावमा मीन राशिमा चन्द्रमा बुध र राहु, चन्द्रमाको दोस्रो भावमा मेष राशिमा बृहस्पति, सातौँ भावमा कन्या राशिमा केतु, 11 भावमा मकर राशिमा मङ्गल, 12 भावमा कुम्भ राशिमा सूर्य, शुक्र र शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा मीन राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि हुनेहरूका लागि आज सम्भावनाहरूले प्रतीक्षा गरिरहेको समय छ। तर नयाँ कार्यको थालनी गर्न वा महत्त्वपूर्ण निर्णयहरू लिनबाट जोगिनुपर्ने दिन हो। बाध्यता वा गर्ज टार्न सरसापट्टि लिने वा रेड काट्ने परिस्थिति बन्न सक्छ। चुनौती र समस्या त सङ्घर्षमय जीवनका गहनाहरू हुन्। तिनलाई अवसरहरूमा रूपान्तरण गर्ने प्रयास गर्नुपर्छ। उन्नत भविष्यको चाहना छ भने आफ्ना प्रतिस्पर्धी र शत्रुहरूको गतिविधिलाई व्यवस्था गर्नु हुँदैन। शारीरिक थकान बढ्ने तथा स्वास्थ्यमा कमजोरीको अनुभूति हुनेछ। दिमाग भारी हुने तथा चिडचिडेपन समेत बढ्न सक्छ। सकारात्मक सोचका माध्यमबाट जीवनलाई आशावादी बनाउन सकिनेछ। व्ययस्थानमा चन्द्रमाको उपस्थिति छ, त्यसैले हरेक क्रियाकलापमा आर्थिक पक्ष बाधक बन्ने दिन हो। ठुला आशा र महत्त्वाकाङ्क्षा त्यागी अघि बढ्नुहोला। गरेका प्रयास र उद्यममा अलि बढी सङ्घर्ष र चुनौती झेल्ने समय छ। व्यापारबाटको कुरा गर्दा लगानी गर्दा जोखिम र सङ्कटका बारेमा चिन्तन गर्नुहोला। व्यवसायतर्फ मार्केटिङ, यातायात, व्यवसायी र ढुवानीको क्षेत्रमा लाभ लिन सक्नुहुन्छ। जागिरको कुरा गर्दा चुनौती र जोखिम झेल्ने समय भएकाले टार्न सकिने ठाउँ छ भने काम स्थगित गरी दिमागी उल्झन घटाउनु तथा विश्राम लिनु जाती हुन्छ। वैदेशिक प्रयोजनका काममा सरकार विरोधी असामाजिक र हानिकारक कार्यमा संलग्नता बढ्न सक्छ।
सोच्दै नसोचेको क्षेत्रमा धनहानि हुन सक्छ। त्यसैले सचेत र संयम हुनुपर्ने समय हो। गृहिणीहरूका लागि धनमालको सुरक्षाका लागि सतर्कता अपनाउने समय हो। अझ घर बाहिर निस्कने काम छ भने ताला साँचो बलियो बनाउनुका साथै बहुमूल्य गरगहना नलगाएको जाति हुन्छ। प्रेम जीवनमा कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन हो। अझ साँझ पख मन हताश र भावुक बन्न सक्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा महत्त्वहीन र बेकारका काममा समय नबिताउनुहोला। बरु मन स्थिर छैन भने एकछिन आराम गरेर फेरि पठन पाठनमा जुट्नु ठिक हुने छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क तिन, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि हुनेहरूका लागि आज जिम्मेवारी थपिने दिन हो। कर्मचारीले बढुवा वा पुरस्कार पाउन सक्छन्। दाम्पत्य सुखका लागि पनि अनुकूल समय छ। सोच र बुद्धिको उपयोग गर्ने समय छ। बौद्धिक र प्राविधिक क्षमताको विकास हुनेछ। केही सिक्नु छ भने प्रयास गर्नुहोस्। नयाँ कार्य वा रोजगारीका अवसर मिल्नेछ। धार्मिक कार्यमा रुचि बढ्नेछ। रचनात्मक कार्यबाट अरूको मन जित्न सकिनेछ। प्रेममा सफलता पाइनेछ। कार्यक्षेत्रमा सिनियर कर्मचारीको एवं घरमा मातापिता वा मान्यजनको सहानुभूति र आशीर्वाद बटुलेमा अझ धेरै सफलता पाउने समय हो। 11 भावमा चन्द्र गोचर रहने हुँदा जुनियर स्टाफ वा सङ्गी साथीको क्रियाकलापले तपाईँको चिन्ता बढ्न सक्छ। तथापि आफ्नो क्षमता र प्रतिभा अनुसार अवसर मिल्ने दिन हो। उन्नति पथका हरेक विघ्नबाधा पछ्याउँदै एउटा छुट्टै पहिचान कायम राख्न सफल भइनेछ। व्यापारिक प्रयोजनको काममा घर जग्गा व्यवसायीले कुनै लाभदायक सम्झौता गर्न सक्छन्। तर सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने अर्काको भरमा मात्र ढुक्क पर्नु ठिक हुँदैन। कर्मचारी वा जागिरका निमित्त पदोन्नति हुने वा विशेष जिम्मेवारी पाउन सकिने समय हो। काम विशेषले कति काजमा जाने वा देश विदेशको यात्रामा निस्कने संयोग जुरेको छ। विदेशी प्रायोजनको काममा दाम्पत्य सुख र प्रेम सम्बन्धका निमित्त राम्रो समय छ। एक्लै बस्नुहुन्छ भने घर परिवारमा सम्पर्क राखी भावना साटासाट गरेको जाति हुन्छ। गृहिणीहरूका लागि परिवारमा कुनै माङ्गलिक कार्य सम्पन्न हुने वा उक्त कार्यको योजना बनाउने दिन हो। आज चिलो चापिल्लो र चटपटे खानेकुराप्रति रुचि जागृत हुनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। प्रेमीबाट कुनै उपहार प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि महत्त्वाकाङ्क्षा जाग्नेछ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मिहिनेत गर्नु जायज हुन्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धनदाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मिथुन राशि हुनेहरूका लागि आज कार्यक्षेत्रमा सक्रिय भएर खट्ने दिन हो। सामूहिक भावनाका साथमा काम गरेमा कार्यस्थलका साथै व्यक्तिगत जीवनमा पनि ठूलो उपलब्धि मिल्न सक्छ। व्यक्तित्वको विकास र लक्ष्य प्राप्तिको महत्त्वाकाङ्क्षामा दिमाग केन्द्रित हुनेछ। अतः हार्दिकता र भावनाका दृष्टिले कमजोर समय रहनेछ। भावनाहरूलाई ठिक ढङ्गले प्रस्तुत गर्न सकिँदैन। त्यसैले आन्तरिक सम्बन्ध र पारिवारिक जीवनमा दूरी नबढोस् भन्ने उद्देश्यले व्यवहारमा लचिलोपन प्रस्तुत गर्नुहोला। प्रतिस्पर्धात्मक परीक्षामा सफल भइनेछ। प्रतिभा प्रमाणित गर्न सकिनेछ। नयाँ कामको थालनी गर्ने समय हो। तर पनि गैरकानुनी गतिविधिमा संलग्न हुनुहुँदैन। कर्मक्षेत्रमा चन्द्र गोचर रहेकाले दायित्व र जिम्मेवारी थपिने समय हो। कार्यक्षेत्रमा हाकिम वा गुरुवर्ग तथा घरमा अभिभावकको सान्निध्य पाइने तथा विचार र भावना ग्रहण गर्ने दिन हो। सेवा चाकरीमा पनि केही समय दिनुपर्ने हुन्छ। व्यापार वा कारोबार गर्नेका लागि लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, सेयर मार्केट, कम्प्युटर सम्बन्धका काम वा बाढी प्रदान कामबाट फाइदा लिने दिन हो। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा हाकिमको सद्भाव र सहानुभूति प्राप्त हुनाले महत्त्वाकाङ्क्षी काम सुरु गर्न सकिन्छ। कार्य सम्पादनमा निखार आउनाले थप अवसर मिल्न सक्छ। परदेशको बसाइ छ भने वाहन सुखको योग छ वा महत्त्वपूर्ण भ्रमणको सङ्केत छ। घरबाट कुनै शुभ वा माङ्गलिक कर्म गर्ने बारेमा सन्देश पाउन सक्नुहुन्छ।
गृहिणीहरूका लागि आपसी सम्बन्धमा नयाँ मिठास देखा पर्न सक्छ। घर परिवारले आफ्ना समस्या बुझ्ने तथा वृद्ध वृद्धा समेत खुसी भएर आशीर्वाद दिने समय हो। प्रेम जीवनमा व्यक्तित्व विकासका दृष्टिले राम्रो दिन्छ। सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। छात्र छात्राको कुरा गर्ने हो भने करियर र भविष्यको सोच छलबलाउनेछ। कोसिस गरेमा कला, वाणिज्य, व्यवस्थापन र शिक्षाशास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान गणेश, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भूमि नन्दनाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज प्रकृतिमा समय बिताउँदा मानसिक तनाव र हीन भावनालाई कम गर्न मद्दत पुग्नेछ। सकेसम्म घर परिवारमा समय प्रदान गर्ने तथा मातापिता र बालबच्चाका आवश्यकताहरू पूरा गर्ने प्रयास गर्नुपर्छ। याद गर्नुहोस्, परिवार पहिले आउँछ तर धन सम्बन्धी समस्याले पर्खन पनि सक्दछ। आफ्ना धारणा, विचार र प्रेम भाव नजिकैका मित्र वा आफन्तसँग सेयर गर्नुपर्छ। आत्मविश्वासका साथमा गरेको मिहिनेतले तपाईँलाई नाम र कीर्ति दुवै कुरा दिलाउनेछ। तपाईँको उदार मनोवृत्तिले मातहतका कर्मचारी र सहकर्मीलाई प्रभावित तुल्याउनेछ। आजको अथक परिश्रमको नतिजा पनि उत्कृष्ट रहनेछ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले मान्यजन र वरिष्ठ व्यक्तित्वसँग निकटता बढ्नेछ। कर्मप्रति समर्पित भइनेछ र प्रतिष्ठामा वृद्धि हुनेछ। दिन दुखी, रोगी र पाकको व्यक्तिलाई सहयोग गर्न पाउँदा एउटा छुट्टै आनन्दको आभास हुनेछ। व्यवसायीहरूका लागि धार्मिक वा सामाजिक काममा समय दिनुपर्दा बाहिर अल्मलिने दिन हो, तर पनि आफ्नो कामप्रतिको लगनशीलताका कारण कारोबारमा कुनै प्रभाव पर्ने छैन। नोकरी गर्नेका लागि आफ्नो क्षेत्रमा साख र इज्जत कमाउने दिन हो। सहयोगीहरूको समेत साथ पाउनाले आत्मबल र हिम्मत पलाउने राम्रो समय छ। वैदेशिक रोजगारीको कुरा गर्दा कार्यक्षेत्रमा सफलता पाउनुका साथै सिप र प्रविधिको प्रयोग गरेमा वर्चस्व कायम हुने तथा प्रतिष्ठा र सम्मानमा बढोत्तरी हुने राम्रो दिन छ। गृहिणीहरूका लागि सार्वजनिक हित वा परोपकारी काममा खट्नुपर्ने समय छ। गरेको वा छरछिमेकको कुनै धार्मिक वा सामाजिक काममा सहभागी बन्नुपर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा रोमान्टिक जीवनभन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन्। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्नुहोला। शिक्षा दीक्षातर्फको कुरा गर्दा सपनालाई साकार तुल्याइनेछ। लक्ष्य पहिल्याउन सजिलो हुनेछ, तर लक्ष्य पुरा गर्न अलि धेरै मिहिनेत गर्नुपर्छ, अनि मात्र सफल भइनेछ। आजका लागि शुभ रङ पहेँलो वा सुन्तले, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज पारिवारिक मतभेद र आन्तरिक सम्बन्धमा देखिएको चिसोपन आजको तनाव बढाउने विषय बन्न सक्छ। शारीरिक कमजोरी र हताश मनस्थिति समेत तपाईँको असफलताको कारण बन्नेछ। त्यसैले सकेसम्म भागमभाग र दौडधुपको जीवनलाई विश्राम दिन मित्र वा आफन्तसँग घुलमिल हुने र खाली समयको आनन्द लिने प्रयास गर्नुपर्छ। कुनै पनि महत्त्वपूर्ण निर्णय वा बैठकमा आफै उपस्थित हुने र आफ्ना कुरा थोपर्नुभन्दा पनि अरूका कुरालाई गम्भीरतापूर्वक मनन गर्ने कोसिस गर्नुहोस्। कुनै पनि जोखिमयुक्त निर्णय कामधाम र हटमा पछि हटेको जाति हुन्छ। ड्राइभिङ गर्दा र बाटो काट्दा होस राख्नुपर्छ। सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति छ, त्यसैले शरीरमा थकान र उत्साहमा कमी आउने समय छ। तथापि आफूलाई सक्दो प्रसन्न बनाउन प्रयास गर्नुपर्छ, किनभने आज आफ्ना लागि मात्र होइन आफन्तका निमित्त समेत तपाईँको दृढता र हौसला आवश्यक देखिन्छ। व्यापारीको कुरा गर्दा करियर वा कामधाममा कुनै किसिमको बाधा देखिएको छ भने तनाव लिनुको सट्टा कामको गुणस्तर सुधारका लागि प्रयास गर्नु राम्रो हुन्छ। जागिरको कुरा गर्दा सहकर्मीहरूसँग समन्वय गरी अघि बढ्ने समय हो। याद राख्नुपर्छ, आज दबाब वा करकापमा गरेको कामले भविष्यमा धोका हुन सक्छ। वैदेशिक प्रयोजनका काममा चुनौती र सङ्घर्षका माझमा आफूलाई प्रतिष्ठित तुल्याउने परिस्थिति छ, तर शारीरिक कमजोरी र मानसिक खिन्नता बढ्नाले लक्ष्यप्रति भ्रमित बन्न सक्नुहुन्छ।
गृहिणीहरूका लागि पारिवारिक वातावरण सामान्य रहनेछ। गरायसी प्रबन्ध वा बन्दोबस्तीमा व्यस्त भइनेछ। भावना र इच्छाहरूको कदर हुँदैन र मन अशान्त भन्न सक्छ। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश भन्ने समय हो। विद्यार्थीहरूका लागि हरेक क्रियाकलापमा सफल भइनेछ, तर मुड घरिघरि अशान्त बन्न सक्छ। याद गर्नुहोला, अनुशासन र समयमता आजको सफलताको सूत्र हो। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते रुद्रात्मकाय हुम फट, यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज आत्मविश्वास र उत्साहले महत्वाकांक्षा पूरा गर्न नयाँ ढोका उगाड्न सक्ने राम्रो दिन छ। साझेदारी वा सहकार्यमा कुनै काम गर्दै हुनुहुन्छ भने दूरगामी फाइदा बटुल्न सक्नुहुन्छ। सोच र बुद्धिको उपयोग गर्नाले सहकर्मी, छिमेकी वा गुरुजनबाट प्रशंसा प्राप्त गरिनेछ। अन्तरङ्ग व्यक्तिसँगको भलाकुसारी र उर्वशमा पनि आजको दिन व्यतीत हुन सक्छ। दाम्पत्य सम्बन्ध सकारात्मक र यादगार बन्ने दिन हो। आन्तरिक तिर्सनाको परिपूर्ति हुन सक्छ। पार्टनरसँग राम्रो ट्युनिङ भएको दिन हो। सम्भव भएमा कतै एकसाथ यात्रामा जानु र रोमाञ्चक पैदल यात्रा गर्नु अझ उपयोगी रहनेछ। सातौँ भावमा चन्द्र गोचर रहने हुँदा सरल व्यवहारको प्रदर्शन गर्दा लाभ हुनेछ। मन उत्सुक र आशावादी बन्ने दिन हो। त्यसैले महत्त्वपूर्ण निर्णय लिनु अघि दुधारमा नरहनुहोला, किनकि आजको निर्णयले भाग्यको ढोका उग्रिने समय छ। व्यापारिकको कुरा गर्दा भौतिक उपकरण वा सुख सुविधाको वस्तु खरिद गर्ने समय हो। नयाँ लगानी गर्नु छ भने जीवनसाथीको नाममा सुरु गर्नुहोस्, फाइदा हुनेछ। कर्मचारी वा जागिरीका निमित्त पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ। सबैले सम्मान गर्नेछन्। समयमै कार्य सम्पन्न हुनाले मन हलुका र आनन्दित बन्नेछ। पारिवारिक सुखको योग बनेको छ। विदेशी प्रायोजनको काममा किनमेलका क्षेत्रबाट लाभ हुनेछ। साझेदार र सहयोगीले पूर्ण रूपेण सहयोग गर्नेछन्। कुनै प्रतिस्पर्धामा समेत सफलता हासिल हुनेछ। गृहिणीहरूका लागि हरेक कामधन्दा र व्यवहारमा सरलताको अनुभूति हुनेछ। जीवनसाथीलाई फकाएर कुनै काम निकाल्नु छ भने प्रयास गर्ने दिन हो। प्रेम प्रसङ्गको कुरा गर्दा घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन हो। छात्र छात्राको कुरा गर्ने हो भने तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ, अत लक्ष्यप्रति सचेत भई टुप्पी कसेर मिहिनेत गर्ने समय छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम कात्यायनी भगवतीयै नमः, यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज हाके ताकेका हरेक काममा सफलता आर्जन गर्न सकिनेछ, तर आज रिसराग, आवेग र क्रोधलाई हरसम्भव नियन्त्रण गर्नुपर्ने हुन्छ। प्रतियोगी र प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने समय छ। प्रतिस्पर्धामा उत्रनु परे पनि बुद्धिको उपयोगले साख कायम राख्न सकिनेछ। रोकिएका काम बन्नेछन्। घर परिवार र साथीभाइको साथ सहयोग र समर्थन प्राप्त हुनेछ। मानसिक रूपमा सबल भइनेछ। उत्साहमा वृद्धि हुनेछ। स्वास्थ्य स्थिति सम्बन्ध पुराना समस्याको हल हुने कुनै उपाय देखा पर्नेछ। पुरानो लेनदेन वा कारोबारको फरक फरछोट गर्ने दिन हो। शत्रु स्थानमा चन्द्र गोचरी रहेकाले प्रकृतिमा समय बिताउँदा छटपटी र निराशाको अन्त्य हुनेछ। आज हरेक व्यवहारमा आफन्तको इच्छा र चाहनालाई व्यवस्था गर्नु हुँदैन, किनभने परिवार भनेको आधारभूत पक्ष हो। सुख सुविधा भनेको केवल साधन मात्र हो। व्यापार बट्टाको कुरा गर्दा स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिटी, मिलमेसिनरी र ढुवानी सम्बन्ध कारोबारीले आयस्रोत बढाउन सक्नुहुन्छ, तर कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्ष झेल्दै काम गर्नुपर्ने हुन्छ। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा स्वार्थका लागि सम्बन्ध गाँसी काम फुत्काउनेहरूसँग सतर्कता अपनाउनुहोला, किनभने आज विवादास्पद जिम्मेवारी वहन गर्ने दिन हो। परदेशको बसाइ छ भने कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने कन्ट्रोल गर्नुहोला, नत्र पारिवारिक जीवनमा देखिएको वैमनस्यता र दूरीले अझ तनाव बढाउनेछ। गृहिणीहरूका लागि
कटु शब्दको प्रयोग र अर्काको आलोचना गर्ने बानी छ भने मुखमा लगाम लगाउनु राम्रो हुन्छ, नत्र कलह र झैझगडामा संलग्न हुनुपर्ने परिस्थिति छ। प्रेम जीवनमा प्रेमीको स्वास्थ्य स्थिति वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ, तर पनि मौका मिलाएर भावना साटासाट गर्न पाउँदा शान्तिको अनुभूति हुनेछ। शिक्षा दीक्षातर्फको कुरा गर्दा ओभर कन्फिडेन्समा नरहनुहोला। परीक्षा वा प्रतिस्पर्धा नजिकै आएको छ भने खेलवाड र मनोरञ्जनलाई पूर्णतया त्यागेर थप मिहिनेत गर्नु समुचित हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क छ शुभ दिशा दक्षिण, इष्टदेवता भगवान् श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम क्राम क्रीम क्रौम सह भौमाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज विद्यार्थीले राम्रो गर्ने दिन हो। ज्ञान र बुद्धिको उपयोग गरी लक्ष्य पहिल्याउन सकिन्छ। कुनै नौलो कुरो सिक्न पाइने वा नयाँ प्रविधिको जानकारी प्राप्त गर्ने दिन हो। बोलीमा मिठास खोलिएको छ। मुखका माध्यमबाट पनि कुनै विशेष काम पुरा गर्न सकिनेछ। आम्दानीका दृष्टिकोणले उत्तम समय छ। स्वास्थ्य सबल रहनुका साथै कामको चाप बढ्नेछ। जस्तो काम गरे पनि केही न केही फाइदा नै हुनेछ। सरकारी र राज्य पक्षको काममा सफलता पाइनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। प्रेम भावमा वृद्धि हुनेछ। पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावले कसैप्रति अलि बढी आकर्षित हुन पुगेको भान हुनेछ। तर यति बेला आफ्ना विचार र भावनामाथि नियन्त्रण गर्नु समुचित हुनेछ। बुद्धिकौशलको प्रयोग गरी चलाखीपूर्वक काम गर्दा अतिरिक्त पैसा हात लागि हुनेछ। व्यापारिक प्रयोजनको काममा आत्मविश्वासमा वृद्धि हुनाले थप सफलता प्राप्त हुनेछ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुनचाँदी जस्ता गहना गुडियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। नोकरी गर्नेका लागि गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिनेछ। तर आज घर परिवार र छोराछोरीलाई समय दिनुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा पारिवारिक सुखमा अभिवृद्धि हुनेछ। आफन्त र शुभचिन्तकले पूर्ण सहयोग गर्नेछन्। विशिष्ट व्यक्तिसँग घुलमिल र उठबस हुने दिन हो। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनुका साथै पति पत्नीका बिचमा राम्रो समझदारी कायम हुनेछ। छोराछोरीको खुसीका निमित्त केही काम लुकाएर गर्नुपर्ने हुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा मनको कुरो खुलस्त पार्ने दिन हो। पार्टनरसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एकअर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा दृढता आउनेछ। विद्यार्थीहरूका लागि बौद्धिकतामा निखार आउने दिन हो। अत विषयवस्तुप्रति गम्भीर बन्न प्रयास गर्नुहोला। पढाइमा लगाव बढाउनुपर्छ। सोचे जस्तै रिजल्ट पाउन सकिनेछ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवी माता सरस्वती। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरणी सुताय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनुराशि हुनेहरूका लागि आज काममा विविध चुनौतीको सामना गर्नु परे पनि सफलता हासिल हुने दिन हो। आज खास गरी घर बाहिर बसेर कामधन्दा र व्यवसाय गर्नेहरूले राम्रो लाभ लिन सक्नेछन्। शरीर फुर्तिलो हुने र जाँगर बढ्ने समय छ। तर अरू काम छाडेर आज केही समय घर गृहस्थी र पारिवारिक समस्या सुल्झाउन प्रदान गरेको जाति हुन्छ। वैदेशिक प्रयोजनको काम गर्ने अथवा आयात निर्यात वा मार्केटिङ गर्नेहरूमा चिन्ताका रेखा कोरिने समय हो। तर प्रयास गरेमा केही उज्यालो देखा पर्ने दिन हो। नचिताएको ठाउँबाट अचानक हातमा धन रकम प्राप्त हुनेछ। सुख भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले खिसिठिउरी गर्ने वा प्रतिद्वन्दीहरूले अथवा राजनैतिक प्रतिपक्षले हानि पुर्याउने योजना बनाउन सक्छन्। त्यस्तै गोपनीयता बाहिरिनाले पनि समस्यामा पर्न सकिन्छ। तर आफ्नो समझदारीले हरेक समस्याको समाधान गर्न सकिनेछ। व्यापार वा कारोबार गर्नेका लागि व्यवहारिक कारणले कारोबारमा बाधा हुन सक्छ। तर सागपात, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदिको कारोबारमा मनग्य लाभ पाउने समय हो। जागिरेको कुरा गर्दा मनोरञ्जन र खेलवाडले लक्ष्य प्राप्तिमा कठिनाई उत्पन्न गर्नेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। प्रगतिका निमित्त सचेत र संयम हुनु ठिक हुन्छ। वैदेशिक प्रयोजनका काममा आन्तरिक खुबी तथा क्षमताको सहज विकास हुने एवं कार्यशैलीमा गम्भीरता आउने राम्रो दिन छ। बुद्धि र कौशलको प्रयोग गर्दा धनार्जनको राम्रो अवसर मिल्नेछ।
गृहिणीहरूका लागि कुरा काट्नेहरूको सक्रियता बढ्न सक्छ, दिमाग भारी हुन सक्छ। तथापि बुढाबुढी वा परपाहुनाको सेवा र हेरचाह गर्नुपर्ने दिन हो। प्रेम जीवनमा सङ्गी साथी र विश्वास पात्रले नै निजो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्नेछन्। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन। छात्र छात्राको कुरा गर्ने हो भने पारिवारिक समस्याले खिन्न बनाउनेछ, तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले राम्रो रिजल्ट दिन सक्छ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क चार, शुभ दिशा उत्तर, इष्टदेवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भ्रामरी देवी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज सहयोगको अपेक्षा गर्ने कुनै पनि व्यक्ति वा दुःखमा परेका आफन्तहरूसँग भलाकुसारी गरेमा भाग्यबल बढ्ने समय हो। धार्मिक र सामाजिक काममा सरिक हुँदा शान्तिको अनुभूति हुनेछ। गरिआएका कामधन्दामा सदाचै राम्रै समय छ। थोरै लाभ भए पनि ठुलो आवश्यकताको पूर्ति हुने समय हो। भाइ बहिनीका क्रियाकलापले हर्षित तुल्याउनेछ। त्यस्तै कुनै महत्त्वपूर्ण काममा कुटुम्ब पक्ष वा चेलीबेटीका साथमा सहकार्य हुन सक्छ। मित्रवर्ग वा बन्धुबान्धवबाट समेत सहयोगको अपेक्षा गर्न सकिन्छ। समग्रतामा पराक्रम प्रदर्शन गरी प्रतिष्ठा प्राप्त गर्ने समय हो। तेस्रो भावमा चन्द्रगोचर रहने हुँदा दाजुभाइ दिदीबहिनी वा छरछिमेकीको सहयोग गर्ने हुँदा केही समय बित्न सक्छ। आज व्यक्तिगत पहिचान र प्रतिष्ठा एवं व्यावसायिक स्तरोन्नतिका लागि चालेको हरेक कदमले सफलताको शिखर चुम्न सक्ने दिन हो। व्यवसायीहरूका लागि साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय भइनेछ। तथापि चुस्त दुरुस्त व्यवस्थापनका कारण बेफाइदा हुने छैन। कर्मचारी वा जागिरका निमित्त सामाजिक क्षेत्र वा फाल्तु विषयमा केन्द्रित हुँदा कार्यक्षेत्र प्रभावित बन्न सक्छ। तथापि कूटनीतिक बुद्धिको उपयोग गर्दा आँकेताकेका काममा सफल भइनेछ। विदेशी प्रयोजनको काममा कार्यक्षेत्रबाट राम्रो प्रतिफल प्राप्त हुने तथा देश परदेशबाट शुभ समाचार सुन्न पाइने समय हो। कुनै कुनै काम सङ्गी साथी र दाजुभाइको इच्छाअनुसार गर्नुपर्ने हुन्छ। गृहिणीहरूका लागि पारिवारिक जीवन र दैनिकीका दृष्टिले राम्रै दिन्छ। माइती पक्षसित भेटघाट हुने वा सम्बन्ध वा सम्पर्क बढ्ने तथा सरसहयोग लिन दिन सकिने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा भावना र मनको कुरो सेयर गर्ने कुनै साथी छ भने ऊ तपाईँप्रति आकर्षित भएको हुनुपर्छ, अत उसको निकटतालाई नगुमाउनु राम्रो हुन्छ। शिक्षा दीक्षातर्फको कुरा गर्दा नजानेको वा नसुल्झिएको विषयवस्तुमा सहपाठीको सहयोग लिनुहोला, किनकि जब तपाईँको उद्देश्य सुदृढ हुन्छ कडा परिश्रम विकल्प होइन आवश्यकता बन्ने गर्दछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धरात्मजाय नमः यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज धनधान्य र सम्पत्ति जुटाउने विचार सक्रिय हुने एवं माता लक्ष्मीको कृपा भएको दिन हो। जुनसुकै क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ, तर पनि फाइदाका लागि योजनाहरू गोप्य राख्नु आवश्यक देखिन्छ। कार्यक्षेत्रमा विशेष महत्त्वको दिन हुनेछ। मान सम्मान बढ्नेछ भने बोलीको भरमा नै कुनै गतिलो काम पुरा गर्न सकिनेछ। रोकिएको वा फसेको धन उकास्ने दिन हो। तर्क र विवादमा विजय प्राप्त हुनेछ। कुटुम्ब पक्षसँग समेत सहयोग लिन दिन सकिनेछ। घर परिवार र इष्टमित्रसँग आत्मीय सम्बन्ध कायम हुनेछ। धनस्थानमा चन्द्रगोचर रहेकाले आर्थिक पक्ष सुदृढ रहनुका साथै विभिन्न स्रोतबाट आम्दानीमा वृद्धि हुने राम्रो समय छ। कार्यक्षेत्रमा पनि बोली र कामको कदर हुने बेला हो। पारिवारिक माहौल पनि आनन्दप्रद देखिन्छ। व्यापारिकको कुरा गर्दा नयाँ परियोजना वा काम थाल्न अनुकूल समय छ। सामूहिक क्रियाकलाप वा क्लबमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू प्रकट हुनेछन्। कार्यक्षेत्र वा प्रशासनिक कामकाजमा गरेको कामको सर्वत्र प्रशंसा हुनेछ। सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुष्ट तुल्याउन सकिनेछ। कुनै उपहार वा सम्मान प्राप्त गर्ने सम्भावना छ। परदेशको बसाइ छ भने नचिताएको सम्पत्ति हातमा आइपुग्ने समय हो। लटरी वा चिट्ठामा सहभागी हुन अनुकूल समय छ। कुनै भौतिक उपकरणको खरिद गर्न सकिनेछ। गृहिणीहरूका लागि
ताजगी र स्फूर्ति बढ्नेछ। नयाँ परिकार बनाएर खाने र खुवाउने विषयमा मन केन्द्रित हुन सक्छ। दिदी बहिनी वा माइती पक्षसँग सम्बन्ध वा सम्पर्क गर्ने दिन हो। प्रेम जीवनमा एक्लै हुनुहुन्छ भने अब निराश हुनु पर्दैन। आज त्यस्तो व्यक्तिसँग चिन्जन हुनेछ जसले तपाईँको मनभित्रको उजाड फुलबारीलाई रङ्गीन बनाउन सक्छ। विद्यार्थीहरूका लागि जस्तै चुनौती देखिए पनि सफलता तपाईँको मुठीमा रहने समय छ। त्यसैले परीक्षा वा प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्ने दिन हो। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम श्रीयै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज संसारमा असम्भव केही पनि हुँदैन। मनमा सल्वलाएका विचार र योजनालाई कार्यान्वयन गरेमा शुभ परिणाम आउनेछ। भौगिक क्षेत्र वा पढाइ लेखाइमा प्रगति हुनेछ। अन्तर्वार्ता, परीक्षा, प्रतियोगिता आदिमा सफल भइनेछ। व्यक्तित्व विकास वा उन्नति प्रगतिको चिन्ता बढ्नेछ। सेयर मार्केट वा स्थिर काममा निवेश र लगानीको वातावरण देखिन्छ। रोकिएको धन हात पर्नेछ। ठप्प रहेको कारोबारले गति समात्नेछ। सबैभन्दा पहिले आफैलाई विश्वास गर्नुपर्छ किनभने निरन्तरको साधनाबाट असम्भव वस्तु पनि हात पर्ने गर्दछ। घर परिवारमा जमघट र रामरमाइलो हुनेछ। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले सुसुप्त चाहना र सपनालाई जीवन्त तुल्याउने राम्रो समय छ। सपनाको झिल्को निभियो भने प्रगति र विकासका सबै द्वार बन्द हुन्छन् भनी सचेत भई काम गर्नुहोला। व्यापारीको कुरा गर्दा कार्यस्थल र घर परिवारमा खुसी र उमङ्गको वातावरण रहेको छ। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफलता पाउन सक्नुहुन्छ। नोकरी गर्नेका लागि काम जोखिमपूर्ण देखिए पनि कार्य सम्पादनमा सहजता हुनेछ। अझ सिनियर वा अनुभवीको साथ पाउनाले आफ्नो कार्यक्षमता र प्रतिभा तिखार्ने अवसर मिल्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा कामको बोझ र दायित्वमा वृद्धि हुनेछ। तर पनि समय र स्वास्थ्य अनुकूल हुनाले हाके ताकेका कार्य निर्वाध सम्पन्न हुनेछन्। गृहिणीहरूका लागि दैनिक जीवन सहजताका साथमा बिते पनि कुनै कारणवश पति पत्नीमा विचार नमिल्न सक्छ। तथापि समर्पण भाव र मायाप्रीति कायम नै रहने देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा आफ्नो इच्छानुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। गरायसी र व्यवहारिक काममा खड्ता समेत फुर्ति जाग्न गई तन पनि स्वस्थ रहनेछ। छात्र छात्राको कुरा गर्ने हो भने लगनशील भई परिश्रम गरेमा उत्कृष्ट परिणाम प्राप्त हुनेछ। आजको सानो प्रयासमा भाग्यको समेत साथ पाउनले राम्रो रिजल्ट आउनेछ। आजका लागि शुभ रङ पहेलो वा सुन्तले, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम देव गुरु भ्यो नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् वा न्यूनीकरण हुनेछन्। अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्रबीच मिलमिलाप र खुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।